नमस्ते, म बौद्धमा छु। आज बौद्धमा स्तूपको दर्शन गर्न आएको साथीहरू, बौद्धको गुम्बामा है, बौद्धिस्टहरूको तीर्थस्थल, बुद्ध धर्मको प्रचारक। यहाँ 108 चोटि यो स्तूपमा घुम्यो भने उहाँहरूले अथवा तपाईँ हामीहरूले 108 चोटि यो 108 चोटि घुम्दाखेरि अनि मुक्तिको आभास हुन्छ। मुक्ति भनेको के हो भनेर धेरैले सोध्छ साथीहरू। 108 चोटि मन्दिरमा घुम्नुहोस्, गनी गनी। यो धेरै फराकिलो छ, यो गुम्बाको वरिपरि धेरै फराकिलो छ है। अनि 108 चोटि घुम्दा तपाईँले जीवनमा मुक्ति भनेको के हो भन्ने कुरा फिलिङ पाउनुहुन्छ। त्यसको लागि कुनै पनि मन्दिरमा एरिया सानो छ अथवा ठुलो छ, त्यो अनुसारको चक्कर लगाउनुपर्छ साथीहरू। चक्कर लगाउन सक्नुभयो भने, घुम्न सक्नुभयो भने हामी चाहिँ जीवनमा बाहिरी जगतमा दिनभरि काम गरेर थकान हुन्छ नि, थाकेको हुन्छौँ अनि बेलुका निद्रा लाग्दैन। कतिलाई पैसा कमाउन नपाएर निद्रा लाग्दैन, कतिलाई पैसा कमाएर निद्रा लाग्दैन। किनभने पैसा धेरै भयो भने पनि मनमा छटपटी हुन्छ साथीहरू, मनमा छटपटी हुन्छ पैसा धेरै भयो भने। अनि पैसा नकमाउनेलाई फेरि कमाउने त्यो उत्साह हुन्छ नि, हो त्यसले छटपटी हुन्छ। त्यसकारण तपाईँ हामी आफूलाई चार्ज गरिरहनुपर्छ। दैनिक रूपले योग ध्यान प्राणायाम गर्ने, आफूलाई चार्ज गरिरहने। जसरी मोबाइलमा ब्याट्री सकिन्छ अनि तपाईँले मोबाइल चार्ज गर्नुहुन्छ, त्यसरी नै हाम्रो आफ्नो शरीरलाई योग ध्यान प्राणायाम गरेर दैनिक एक्सर्साइज गरेर चार्ज गरिरहनुपर्छ। नत्र भने फेरि तपाईँलाई चार्ज गर्न डाक्टरले बिल चढाएको चढाइ गर्छ अनि औषधि उपचारमा यो बुढेसकाल नहुँदै तपाईँलाई सुगर, प्रेसर, किडनीको समस्या या थाइरोइड समस्याहरू हुन्छ। त्यसकारण दैनिक हामीले आफूलाई चार्ज गर्नको लागि मन्दिर, मस्जिद, पशुपतिनाथ अथवा चर्च, आफूलाई श्रद्धा, भक्ति, विश्वास जहाँ हुन्छ त्यही चाहिँ हामी गएर चार्ज गरिरहनुपर्छ साथीहरू। त्यसकारण कति साथीहरूले मन्दिर, मस्जिद जानु पर्दैन, चर्च जानु पर्दैन भन्छन्। होइन साथी, त्यो आफूलाई चार्ज गर्ने कहाँ छ, तपाईँलाई श्रद्धा, भक्ति, विश्वास कहाँ छ, त्यहाँ जहाँ भयो भने गुरुहरूप्रति विश्वास छ भने अथवा आफूलाई जहाँ विश्वास छ त्यहाँ गएर आफूलाई चार्ज गरिरहनुपर्छ। जसरी मोबाइल चार्ज गर्नुहुन्छ, मोबाइलले त एउटा नयाँ भर्सन हाल भनेर तपाईँलाई दैनिक नयाँ नयाँ भर्सन मोडल त्यहाँ तपाईँको रिफ्रेस गर भनिरहन्छ भने तपाईँ हाम्रो शरीरलाई पनि रिफ्रेस गरिरहनुपर्छ साथीहरू। रिफ्रेस गर्यो भने डाक्टरको औषधि चाहिँदैन। एक्सिडेन्ट भयो तुरुन्त तपाईँ हस्पिटल जानु पर्यो भने डाक्टर चाहिन्छ, नत्र भने डाक्टरले तपाईँ हामीलाई यो शरीरमा खेती गरिरहन्छ, औषधिको खेती। कहिले के जता, कहिले के जता भन्छ, मन चञ्चल हुन्छ अनि डाक्टरबाट जानु पर्यो। अनि डाक्टरले के गर्छ, ल भाइ कहाँ जालोस्, म छेडी मेरै डढिया, होइन त। अनि औषधि यो रगत जता भन्छ, उता पैसा खाइदिन्छ, एक्सरे गर भन्छ, दुनियाँ सिटी स्क्यान भन्छ, एमआरआई गर भन्छ, तपाईँको खल्तीको पैसा चार्ज भइरहन्छ। त्यसकारण त्यो आफ्नो खल्तीको पैसा चार्ज गर्ने कि आफूलाई दैनिक योग ध्यान प्राणायाम गराएर यो होइन तपाईँ आफ्नो शरीरलाई चार्ज गर्ने। जहिले पनि सकारात्मक हिसाबले पोजिटिभ सोच्ने, जहिले पनि जे भयो राम्रै भयो, जे हुन्छ राम्रैलाई हुन्छ भनेर आशावादी भएर जीवन बाँच्ने हो भने हामी आफ्नो शरीरलाई खुसी, संसारकै खुसी मान्छे बन्नको लागि तपाईँ हामीले केही गर्नु पर्दैन। आफूलाई सधैँ यसरी हेर्नुहोस्, यहाँ घुमेको छ साथीहरू, 108 चोटि घुम्छन् यहाँ हेर्नुहोस्। अनि 108 चोटि घुमेपछि तपाईँलाई एक्सर्साइज हुन्छ, पुरा व्यायाम हुन्छ, शरीरको व्यायाम हुन्छ। अनि बेलुकामा मजासँग भगवानको दर्शन हुन्छ। सपनामा पनि, सपनामा कतिलाई नकारात्मक सपनाहरूले अत्याएको हुन्छ साथीहरू। नकारात्मक सपना राम्रो भएन भने चाहिँ मन डराउँछ, त्यो डराएपछि अनि रोगै रोग लाग्छ। त्यसकारण डराउनु भएन साथी। नडराउनको लागि तपाईँ हामी आफूलाई सधैँ उत्साह जगाइरहने, सकारात्मक कुराले उत्साह जगाइरहने हो भने हामीलाई खुसी साथ
हाँसी हाँसी जिन्दगी बिताउन सजिलो हुन्छ। त्यसकारण साथीहरू ल आज बौद्ध स्तूपमा दर्शन गर्न आएको थिएँ। हजुरहरूलाई भिडियो लाइभ गरेर देखाएँ। यसको लागि हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। जय होस् मदन त्रिलोक नेपाल।